त्यो कुनै अर्थ छैन। जनयुद्धमा लडेको प्रचण्ड र आजको प्रचण्डमा तपाईँ के देख्नुहुन्छ? त्यो त मैले मात्रै होइन, तपाईँहरूले नि देखिरहनु भएको छ। पहिला प्रचण्डलाई हेर्न भनेर मान्छेहरू चाहिँ एक हप्ताको बाटो हिँडेर आउँथे हामीले जनयुद्ध गरेको बेलामा, प्रचण्ड भने कस्तो रहेछ भनेर। यहीँ काठमाडौँमा कार्यक्रम गर्दाखेरि लाखौँ मान्छे जम्मा हुन्थे, प्रचण्ड पनि त्यहाँ आउँछन् रे भनेर। त्यस्तो प्रचण्ड आज हेर्नुहोस्, प्रचण्ड आफैले भनेका छन् सामाजिक सञ्जाल त पत्रकार साथीहरू, यो सामाजिक सञ्जाल कमसेकम मैले नि हेर्न पाउनु पर्यो, मैले त हेरि नसक्नु भयो, जहाँ खोल्यो म हेर्नै सक्दिनँ भन्छ। त्यस्तो भइसक्यो आफै। एमसिसी अब उनीहरूले सके भने त पारित गर्छन्, तर अहिले नै एमसिसी चाहिँ पारित भइहाल्ने त्यति सजिलो चाहिँ छैन। त्यो नेपालमा हामी चाहिँ सङ्घीय जनगणतन्त्र ल्याउनको निम्ति लडेका थियौँ, अनि प्रचण्ड र बाबुरामले लोकतान्त्रिक गणतन्त्रमा उनीहरूले सम्झौता गरे र उनीहरूले त्यो प्रति धोका दिए। हामी फेरि नेपालमा जनगणतन्त्र ल्याउन चाहन्छौँ। प्रचण्डको राजनीतिक भविष्य त हाम्रो हिसाबले त अब उनी अन्धकारतिर गइरहेको छ। उनको राजनीतिक भविष्यमा प्रश्न चिन्ह खडा भएको पनि भइसक्यो नि। उनी आयो भने पनि त्यही ओलीको उत्तराधिकारी भनेर आउने न हुन्, अरू के गर्छन् प्रचण्ड? झन्डै 6 वर्षसम्म त लडेको हो नि त, त्यहाँबाट भित्री सङ्घर्ष गरेको। अनि त्यो सकिएर उनीहरू अर्को लाइनमा गइसके। अब प्रचण्ड चाहिँ त्यही एमालेमा विलय भइसके। जुन एमाले सत्तामा हुँदा हामीले हतियार उठाएका थियौँ, त्यो एमालेमा गएर विलय भए तिनीसँग के राजनीति कुरा गर्ने? अब किनकि आफूसँग बाबुराम त अब मार्क्सवादै ठिक छैन भनेर हिँडे, अब उनीसँग के बहस गर्ने? मार्क्सवादै ठिक छैन भनेर उहाँ हिँडिसक्नु भनिसकेपछि अब के बहस गर्ने? तिनीहरूले यो परिवर्तनमा दखल दिएर नै यस्तो भयो। परिवर्तनै भएन नि त वास्तवमा। परिवर्तन हुने बेला हुन्छ, उनीहरूले दबाब दिन्छन्, आफ्नो अनुकूल वातावरण सिर्जना गर्नु खोज्छ। हो, त्यस हुनाले त्यसका विरुद्ध पनि लड्नुपर्छ। त्यसका नेपालको क्रान्ति भनेको देशभित्रकासँग लड्ने मात्रै होइन, बाहिरी शक्तिसँग पनि लड्नुपर्छ। जसले आफ्नो वर्ग छाड्यो, जसले सिद्धान्त छाड्यो, जसले विचार छाड्यो, जसले राजनीति छाड्यो, अनि अहिले आएर त अब चाहिँ के को अब हामी माया लाग्छ भनेर चाहिँ हुनु भएर त्यो एउटा मानवीयताको हिसाबले ठिकै छ। एक समयमा हामी सँगै बसेका थियौँ भन्ने कुरा एउटा कुरा हो होइन। तर अब जब हामी दुईटा विपरीत धारहरूको चाहिँ नेतृत्व गर्छौँ होइन, विपरीत विचारहरू लिएर हिँडेका छौँ भनेदेखि अब त्यहाँ त त्यसको चाहिँ गुन्जाइसै छैन। अहिले पनि प्रचण्डलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर एक थरी लागिरहेका छन् भन्छन् त। प्रतिक्रियावादीहरूले उनलाई केही पनि नगरिदिएको हो र गरिदिएको हो नि त। उनीहरूलाई पनि दिए, उनले चाहिँ जुन चाहिँ नि आत्मसमर्पण गरे होइन, क्रान्तिलाई विसर्जन गराइदिए, त्यो त उनले पाए नि त होइन। अब यसैलाई उनले उपलब्धि चाहिँ नि ठान्या होला नि, त्यस्तै लाग्छ। कस्तो मान्छेलाई भोट दिएछन् त जनताले, कस्तो पार्टीलाई जिताएछन् त अहिले थाहा हो नि। त जनताले सही निर्णय गरेको हो त। ओलीको नेतृत्वमा भएको पार्टीलाई 2/3 बहुमत दिने चाहिँ निर्णय कस्तो हो? अहिले आउँदाखेरि त के देखियो त? त्यसलाई मूल्याङ्कन गरेर हेर्दाखेरि, त्यसलाई समीक्षा गर्ने हो भने त जनताले पनि त ठिक निर्णय गर्दा रहन्छ नि सधैँभरि। जनयुद्ध त्यसै स्थापित भएको होइन, माओवादी पार्टी त्यहाँ त्यो बेला पनि त्यसै स्थापित भएको होइन। राजतन्त्रको विरुद्ध विकल्प खोजेका थिए मान्छेले, त्यो विकल्प चाहिँ माओवादी भएको थियो। अहिले चाहिँ के भयो भने अहिले विकल्प चाहिँ के भनेर उनीहरूले भन्यो भने नेकपा जुन सत्ताधारी नेकपा छ त्यही हो विकल्प हो, त्यसैले सबै थोक गर्छ भनेर चाहिँ भ्रम पारिएको थियो नि, अनि जनताले त्यसैलाई भोट हाल्यो। सँगै जनयुद्ध लडेका रामबहादुर थापा गृहमन्त्री भएकै बेला पूर्व सहयोगदा विप्लव नेतृत्व प्रतिबन्धित हुनलाई फेरि विद्रोह कहीँ कतै सुरु त हुने होइन, फेरि जनयुद्ध सुरु त हुने होइन, भित्रभित्र एउटा डिजाइन रचिएको छ भनेर भनिरहन्छ। यसलाई तपाईँहरू कसरी परिभाषित गर्नुहुन्छ? अथवा रामबहादुर थापा गृहमन्त्री भएकै बेला तपाईँहरूको पूर्व सहयोगदा विप्लवलाई प्रतिबन्ध गर्नलाई कसरी हेर्ने? त्यसलाई त गलत भनेका छौँ हामीले। त्यो विप्लव मात्रै होइन, कसैलाई पनि त्यो गर्ने अधिकार छैन नि। यहाँ त कमसेकम गणतन्त्र आयो नि, राजतन्त्र त छैन। तिमी आत्मसमर्पण गर्छौ भने तिमीले सत्ता पनि पाउँछौ, तिमीलाई धन सम्पत्ति पनि पाउँछौ, जे पनि पाउँछौ। तर तिमी आत्मसमर्पण गर्दैनौ र हाम्रा विरुद्ध लड्न चाहन्छौ भने अब तिमीलाई केही पनि बाँकी राखिने छैन, तिम्रा विरुद्ध सबै प्रयोग गरिनेछ भनेर चाहिँ उनीहरूले दुईटा चोइस दिन्छन्। प्रचण्डले त्यो अब सत्ताको दुईपल्ट प्रधानमन्त्री बने। देशभक्त गणतान्त्रिक मोर्चाका संयोजक सीपी गजुरेल सरलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। देशको बारेमा पछिल्लो समय तपाईले
संक्षिप्तमा भन्नुपर्दा एक वाक्यमा भन्नुपर्दा के भन्न चाहनुहुन्छ पछिल्लो नेतृत्वको अवस्था बारेमा? अब देशको स्थिति चाहिँ अहिले डामाडोल छ। पहिले राम्रो थियो, पहिलेको भन्दा पनि डामाडोल भयो। पहिलेको भन्दा राम्रो होला भनेर अब यो त्यत्रो क्रान्ति गरे, जनताले रगत बगाए, सारा यो व्यवस्था रोजियो। तर अहिले जुन आएर खास गरेर निर्वाचनपछि समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा दिएर चुनाव पनि जिते उनीहरूले, झन्डै झन्डै 2/3 ल्याए। त्यसपछि जनताले जुन अपेक्षा गरेका थिए त्यसको ठिक उल्टो भयो, पहिलेको जतिको पनि भएन। समृद्धि नेपाल सुखी नेपालको नाममा जनताले विश्वास गरे र सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीलाई जनताले जिताए र यो स्थानमा पुर्याए। आज यही दिन देख्नको लागि नेपाली जनताले त्यो भोट दिएका थिए, त्यो जन्म दिएका थिए। हो, त्यही त उनीहरूले चाहिँ उनीहरूको अपेक्षा अर्कै थियो, तर चाहिँ ठिक उल्टो भयो। त्यो चाहिँ जनतालाई झुक्क्याएर भोट लिने मात्रै नाराको साबित भयो र अहिले चाहिँ अब जनता अहिले पछुताइराखेका छन् र अब जनता फेरि अर्को विकल्पको खोजीमा पनि छन्। फेरि अब यो त भएन। अब त्यसकारण चाहिँ अब जनताले अर्को विकल्प खोज्ने बेला भएको छ र अहिले होइन, जनताले पटक पटक क्रान्तिको नाममा, परिवर्तनको नाममा बलिदान गरे। 62-63लाई नै तपाईँ हेर्न चाहनुहुन्छ भने 10 वर्षको जनयुद्ध पश्चात हामीले गणतन्त्र ल्यायौँ, आज देश सङ्घीय प्रणालीमा भएको छ। विगतमा केही गर्न सकेनौँ, त्यो परिवर्तन व्यर्थ गएको हो त सर? अब परिवर्तन चाहिँ के भयो भने सधैँभरि अधुरो भयो। त्यो परिवर्तनले चाहिँ त्यसको चाहिँ अन्तिममा जो निष्कर्षमा पुग्नुपर्ने हो त्यो नै पुग्न पाएन। नेपालमा त्यही भयो, जहिले 7 सालदेखि अहिलेसम्म त्यही हुँदै आयो। पहिले चाहिँ क्रान्तिकारी आन्दोलन उठ्यो, क्रान्ति गर्ने पार्टीले नै पछि गएर के गरिदियो त भने त्यसलाई निष्कर्षमा पुर्याउनुभन्दा सम्झौता गर्ने, अनि त्यहाँबाट फेरि उही हुने, अनि फेरि अर्कोपल्ट क्रान्ति गर्यो, अनि लास्टमा चाहिँ अब त होला भने फेरि चाहिँ जसले नेतृत्व गर्छ त्यसैले विश्वासघात गर्छ, गद्दारी गर्छ, अनि फेरि उही हुने। अहिले पनि त्यही भएको त हो नि। 62-63 सालको आन्दोलनपछि, 10 वर्ष जनयुद्धपछि 62-63 सालको जनआन्दोलन भयो। त्यो जनआन्दोलनपछि चाहिँ स्थिति चाहिँ त्यही भयो। अन्तिममा जब चाहिँ जनताले जित्ने बेला भयो, परिवर्तन हुने बेला भयो, आमूल परिवर्तन, त्यो बेलामा चाहिँ नेतृत्व गर्नेहरूले चाहिँ त्यो प्रति विश्वासघात गरिदिए र अहिले स्थिति त्यही भएको छ। 10 वर्ष जनयुद्धले विद्रोहको बम विस्फोट गराएको थियो। आज देश धेरै अगाडि बढिसकेको छ। त्यो 10 वर्षको जनयुद्धले नेपाली जनतालाई आज के दियो? शहीदको परिवारको सपना पुरा भयो? सर्वहाराको नेतृत्व भनेर हिजो जसरी माओवादीले फलाक्यो त्यो अनुसार देश गएको छ? त्यही त गएन। त्यो प्रति विश्वासघात भयो। कोबाट गद्दार भयो नेपाली जनतामा? अब त्यो त अब देखिहाल्यो नि। अब जुन जनयुद्ध चाहिँ जसका विरुद्ध लडिएको थियो हैन, 2052 सालमा जनयुद्ध सुरु गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ एमाले नै सरकारमा थियो हैन, एमाले नै सत्तामा थियो। त्यसैको विरुद्ध चाहिँ हतियार उठाइयो, जनयुद्ध सुरु भयो। जनयुद्ध गरेर त्यत्रो गरेर आइसकेपछि फेरि त्यही एमालेमा गएर विलय भयो। जसले आत्मसमर्पण गरे उनीहरूले नि त्यो अवस्थामा पुर्याए। त्यसो भए त्यो कदमको लागि तपाईँहरू साथ कहिले पनि दिनुहुन्न? होइन, त्यो त हामीले दिएनौँ र त पार्टी अलग भयो। हामी पनि त्यही बाटोमा हिँडेको भएदेखि त किन पार्टी फुट्नुहुन्थ्यो र एउटै हामी पनि यसैमा हुन्थ्यौँ अहिले। त्यसो भए हिजोको त्यो माओवादी द्वन्द्व नाटक थियो अहिले आएर बुझ्दाखेरि? किनकि जुन माओवादीले द्वन्द्व सुरु गर्यो परिवर्तनका नाममा, सर्वहाराको नाममा, आज त्यही पार्टी विलिन भयो नि, अस्तित्व नामेट भइसक्यो। सर, तपाईँहरू त शीर्ष नेता पर्नुहुन्छ तत्कालीन नेकपा माओवादीको। होइन, त्यो चाहिँ नियतै त्यसबाट त सुरु गरिएको थिएन। तर क्रान्ति अगाडि बढ्दै जाँदाखेरि अब एक ठाउँमा पुगिसकेपछि त अब के हुन्छ भने त्यो निर्णायक अवस्थामा पुगिसकेपछि त्यसलाई अगाडि बढाउने कुरा धेरै चुनौतीपूर्ण हुन्छ र अनि त्यहाँ क्रान्तिकारीहरूको अगाडि दुईटा बाटाहरू, दुईटा अप्सनहरू खडा हुन्छन्। अब आत्मसमर्पण गर्ने हो भनेदेखि त्यहाँ सत्ता पनि पाइने, सम्पत्ति पनि पाइने, समृद्धि पनि हुने, व्यक्तिगत रूपमा धेरै लाभ हुने, र क्रान्तिलाई अगाडि बढाइयो भनेदेखि चाहिँ सारा लागेर तिनीहरूलाई ध्वस्त पार्ने। त्यो दुईटा विकल्पमध्ये प्रचण्डजी, बाबुरामजीहरूले चाहिँ अब फाइदा हुने विकल्प, तत्काल फाइदा हुने, लाभ हुने, सत्तामा पुग्ने
सम्पत्ति कमाइने त्यो विकल्प उहाँहरूले रोज्नुभयो र त्यसको पछाडि धेरै साथीहरू पनि लागे र त्यसले चाहिँ के हो भने अन्तिममा चाहिँ क्रान्ति सफल हुन सकेन। तर पनि तपाईँहरूले प्रचण्डलाई साथ दिनु भएन भन्ने आरोप लाग्यो नि बेला बेलामा। होइन, अब उनले बाटो छोडिसकेपछि किन साथ दिने? त्यो साथ दिनु भनेको त झन् त्यो गलत बाटोमा गद्दारीलाई साथ दिनु भनेको राम्रो कुरा हो र त्यो? प्रचण्ड गद्दार हुन् तपाईँको भाषामा? होइन, उनले त क्रान्तिप्रति त धोका दिइहाल्यो नि। गद्दारी भने त्यही त हो नि। हामीले त क्रान्तिप्रति धोका भयो, विश्वासघात भयो, गद्दारी भयो भनेर आज भनेको हो र। त्यसो भए प्रचण्डले परिवर्तनको नाममा, सर्वहाराको नाममा क्रान्ति गरेका थिएनन् सर? होइन, क्रान्ति त ठिकै ढङ्गले उठेको थियो। क्रान्ति त सही उद्देश्यकै लागि भएको थियो। तर हुँदै जाँदाखेरि जब त्यो अगाडि बढ्दै गएपछि उनले चाहिँ बाटो छोडे, कुरा त्यो हो। अब आजको दिनसम्म आइपुग्दा कतिपयले माओवादी द्वन्द्व परिचालित थियो, विदेशबाट रचिएको एउटा डिजाइन थियो भनेर भन्छन् सर। त्यसलाई कसरी हेर्नुहुन्छ? 8 वर्ष जति प्रचण्ड भारतमै बसेका थिए भनेर पनि भनिन्छ। त्यो चाहिँ गलत हो। किनभने पछि चाहिँ पछिल्लो चरणमा जब चाहिँ 12 बुँदे सहमति हुने बेलामा चाहिँ अब उनीहरू त्यहाँ झुके अनि भारतले को निर्देशनअनुसार उनीहरूले काम गरे। त्योभन्दा अगाडि त हामी आफ्नै बलबुतामा आफ्नै आत्मनिर्भर भएर जनयुद्ध चलाएको हो नि त। त्यो जनयुद्ध सुरुमै चाहिँ त्यसको निम्ति त गरिएको होइन नि। भारतले त्यस्तो गर्न पहिले त भारतकै विरुद्ध चाहिँ नि सुरुङ युद्ध गर्दै थियौँ त्यो बेलामा हामी। अनि कहाँबाट भारतले चाहिँ उचाल्ने? त्यसरी भारतले चाहिँ उचालेर यस्तो भएको भन्ने कुरा चाहिँ गलत हो। तर आवरणमा भारत विरुद्ध सुरुङ युद्ध गरे पनि भित्र भारतसँगै सहकार्य भइरहेको थियो भनेर भनियो नि त। त्यो चाहिँ गलत हो। डाक्टर भट्टराईले नै स्वयं स्वीकार्नु भएको छ कि जनयुद्धको ताका हामीहरू भारतमै बसेका थियौँ भनेर। होइन, भारतमा बसेको कुरा त अब स्वीकारे नि नस्वीकारे उहाँहरू भारतमा बसेको त हो। तर त्यो पछिल्लो चरणमा गएर चाहिँ त्यो भारतले चाहिँ उहाँहरूले आत्मसमर्पण गरिसकेपछि चाहिँ भारतले संरक्षण दियो। त्योभन्दा अगाडि त भारतले कहाँ संरक्षण? हामी पनि त भारतमा हुँदाखेरि चाहिँ किरणजी हामी त्यत्रो समयसम्म हामी जेल बस्यौँ। अब यदि भारतले नै चलाएको जनयुद्ध थियो भनेदेखि त हामी पो किन बस्नु पर्थ्यो त? त्यसकारण त्यहाँ त दुई पक्ष भयो। भित्रभित्र जसले भारतसँग साँठगाँठ गरे, आत्मसमर्पण गरे, तिनीहरूलाई केही पनि भएन, उनीहरूलाई संरक्षण दियो। जसले त्यो गरेनन्, होइन, भारतका विरुद्ध लड्नुपर्छ भने तिनीहरूलाई चाहिँ भारतले फेरि गिरफ्तार गर्यो, जेल हाल्यो, सजाय दियो। यो कुरा भएको हो नि त। दुईवटा त्यतिखेरै चाहिँ दुई किसिमको चाहिँ लाइन देखा पर्यो नि त। घोषित रूपमा त थिएन, तर त्यो स्थिति देखा परिसकेको थियो। अब सँगै जनयुद्ध लडेका सबै सहयोद्धाहरू, सबै तपाईँहरूका समकालीन साथीहरू आज फुट्नु भएको छ अथवा एकीकृत हुनु हुँदैन। 12 बुँदेपछि तपाईँहरू बिच बेमेल उत्पन्न भएको हो अथवा कतिपय तपाईँहरूकै सहकर्मीले 12 बुँदे गर्नु हुँदैन भन्नेसम्म भनेको कुरा बाहिर आएको थियो, के हो सर? 12 बुँदेप्रति विरोध थियो तपाईँहरूको? होइन, 12 बुँदे भएको बेलामा चाहिँ किरणजी र म त जेलैमा थियौँ। त्यो 12 बुँदे भएकै थाहा भएन हामीलाई त। हामी त धेरै पछि चाहिँ छुटेको हो। उहाँहरू खुल्ला भइवरी यहाँ सबै कुरा शान्ति प्रक्रियामा हस्ताक्षर भइसकेपछि हामी चाहिँ भारतको जेलबाट छुटेको हौँ, होइन। हामीलाई त त्यो कुरो थाहा भएन। तर चाहिँ त्यसलाई अध्ययन गर्दाखेरि के देखिन्छ भने 12 बुँदे सहमति गर्नेमा यहाँ भएका साथीहरूको खासै विरोध भएको देखिँदैन, होइन। र त्यो 12 बुँदे सहमति भयो। हामी उताबाट आइसकेपछि जब चाहिँ सबैको अध्ययन गरियो, केही आशंका त यहाँ भएका साथीहरूलाई भएकै थियो। उहाँहरूले केही कुराहरू त उठाउनु भएको थियो। तर यो 12 बुँदे सहमति गर्नु हुँदैन भन्ने त हाम्रो पार्टीमा त्यतिखेर लाइन आएको त देखिएन। तर पछि आइसकेपछि जब 12 बुँदे चाहिँ गरियो, त्यसपछि आन्दोलन गरियो र त्यहाँबाट गएर अनि शान्ति प्रक्रियामा हस्ताक्षर गरियो, होइन। त्यसपछि चाहिँ धेरै कुराहरू क्लियर भएर हामीले त्यसको विरोध गऱ्यौँ। यहाँ आइसकेपछि विरोध गरिसकेपछि अनि पार्टीभित्र चाहिँ लाइन सङ्घर्ष चल्यो। भीषण 2 लाइन सङ्घर्षहरू चले, होइन। 5000 6000 नेता कार्यकर्ताहरूको बिचमा चाहिँ हाम्रो चाहिँ बहस छलफल भयो, होइन। एकपल्ट प्रचण्डले दुईपल्ट चाहिँ बारम्बार भने उनले मैले नि गल्ती गरेँ, म सच्याउँछु भने, तर उनले सच्याएन। किनभने उनले त उनीहरूसँग अर्कै सम्झौता गरिसकेका थिए। भारतीय विस्तारवादसँग, यहाँका प्रतिक्रियावादीहरूसँग उनले अर्कै सम्झौता गरिसकेका थिए। उनले के सच्याउँथे? सच्याएर सच्याउनु हुने ठाउँमै उनी थिएन। उनले त पहिल्यै चाहिँ आत्मसमर्पण गरिसकेका थिए।
त्यसले गर्दाखेरि त्यहाँ कुरा मिलेन। त्यसकारण क्रान्तिप्रति विश्वासघात गर्नु हुँदैन, गद्दारी गर्नु हुँदैन, क्रान्तिलाई अगाडि बढाउनुपर्छ भन्ने एउटा पक्ष भयो। त्यसको चाहिँ नि हामीले त्यो पक्षको चाहिँ नि पोषण गऱ्यौँ र अर्को पक्ष चाहिँ होइन अब सकिँदैन, अब चाहिँ शान्ति प्रक्रियामा जानुपर्छ, अब यही व्यवस्थालाई मानेर जानुपर्छ भन्नेतिर अर्को पक्ष भयो। यसरी चाहिँ हाम्रो पार्टीमा चाहिँ के भयो त भने विभाजन पनि भयो। अब सरले 10 वर्षीय जनयुद्धलाई नजिकबाट निहाल्नु भयो। त्यो बखतमा प्रचण्ड, बाबुराम लगायत तपाईँहरू जस्ता शीर्ष नेताहरूले कस्तो कुराकानी हुन्थ्यो, अथवा यो द्वन्द्व विसर्जन गर्नुपर्छ, नेपाली जनताका छोराहरू यति मरे, अब यसको विकल्प के हो भनेर तपाईँहरू त्यो सोच्नु भयो कि भएन, अथवा तपाईँहरू बिच कस्ता कस्ता कुरा हुन्थ्यो? आज नखुलेको पाटो तपाईँ अलिकति खोलिदिनुहुन्छ कि भन्ने कुरामा म होइन, त्यहाँ त त्यस्तो कुनै लुकाउनु पर्ने कुरै केही हुँदैन र लाइन त प्रष्टै हुन्छ। त्यहाँ चाहिँ क्रान्तिको दौरानमा बलिदान हुन्छ भन्ने कुरा त बुझेकै कुरा हो। नेपालको जनयुद्धमा किन त्यति बलिदान हो भनेर हामीलाई त्यसको त्यो रङ्गले हामीले सोचेको होइन। किन बलिदानै नभइकन क्रान्ति जितिन्छ भनेर त कसले भन्छ? त्यो विज्ञान पनि, त्यो समाज विज्ञानले, राजनीतिक विज्ञानले पनि त्यसो भन्दैन। किनभने क्रान्ति गर्दा बलिदान त हुन्छ, त्याग हुन्छ, सबै कुरा हुन्छ। तर मुख्य कुरा के हो भने त्यो जुन उद्देश्यको निम्ति त्यो त्याग र बलिदान गरिएको थियो त्यो उद्देश्यलाई छोडियो कि छोडिएन भन्ने कुरा। यो उद्देश्यलाई नै अगाडि बढाएर लैजाँदाखेरि बलिदान त भइहाल्छ। अब चीनमा मान्छेले क्रान्ति भयो, एकदम राम्रो भयो, चीन त अहिले धेरै समृद्ध भयो भन्छन्, तर चीनको क्रान्तिको बेलामा अहिले नेपालका जो जनसङ्ख्या छ त्यति जनसङ्ख्याले बलिदान गरे, बल्ल त्यहाँ क्रान्ति भएको थियो माओको बेलामा। त्यसकारण क्रान्तिमा बलिदान हुँदैन भन्ने कुरा चाहिँ होइन, क्रान्तिमा बलिदान हुन्छ। क्रान्तिले रगत दाग्छ, त्यही हो त्यसकारण चाहिँ। तर त्यो बलिदानको जुन लाइन हो त्यो हामीले त्यसलाई चाहिँ निरन्तरता दियौँ कि अथवा त्यो बलिदानप्रति विश्वासघात गऱ्यौँ, त्यो रगतप्रति धोका दियौँ कि हामी त्यो निरन्तर अगाडि बढ्यौँ, हो यहाँनिर हो कुरा। उनीहरूले के गरे त भने क्रान्ति ठिकै छ, क्रान्ति त झार्न पनि सकिन्थ्यो नि। अहिले प्रचण्ड भनिरहेका छन् त्यही भन्छन्, मैले यदि त्यतिखेर चाहिँ ब्याक नअटेको भएदेखि, त्यति नगरेको भएदेखि हाम्रो लिट्टेको ताल हुन्थ्यो भन्थ्यो। के हुन्थ्यो के हुन्थ्यो? क्रान्ति जितिन्थ्यो। खोइ लिट्टेको चाहिँ नि प्रभाकरणलाई कसले गद्दार भन्छ र? अहिले प्रभाकरण त महान भन्छन् अहिले त्यहाँका तामिलहरूले। आफूले उसले बलिदान गर्यो, आफै पनि बलिदान भयो। क्रान्तिको दौरानमा त त्यो खालको चाहिँ नि इमान्दारिता पो चाहिन्छ त। हामी मारिन्थ्यौँ भनेर चाहिँ के अरे जम्मै चाहिँ शहीदहरूप्रति धोका दिने अनि आफ्नो ज्यान जोगाउने, त्यस्तो पनि कहीँ हुन्छ र नेताको भूमिका क्रान्तिमा? त्यो त गलत हो नि। त्यसकारण अब एउटा कुरा सर, तत्कालीन राज्य पक्षबाट र तत्कालीन विद्रोही माओवादी पक्षबाट कुनै पनि शीर्ष नेताहरू मरेनन्, अथवा कुनै पनि त्यो एउटा लाइमलाइटमा आएका नेताहरूलाई केही पनि भएन, सर्वसाधारणका जनताहरू मरे अथवा जो युद्धमा लडेका थिए ती सिपाहीहरू मरे। त्यही भएर यसलाई पनि कतिपय सङ्ख्याको घेरामा राखिन्छ नि, लडाउनको लागि, भिडाउनको लागि र आफू सत्तामा आउनको लागि नै यो सब व्यवस्था रचिएको थियो भनेर भन्नेलाई के भन्नुहुन्छ? त्यो गलत कुरा हो। त्यो क्रान्तिको दौरानमा त अब जो पनि मर्न सक्छ। शीर्ष नेताहरू सेफ पोजिसनमा बस्नु भएको थियो र पोजिसनमा बसेर होइन कि त्यहाँ त अब हामी फिल्डमा हिँड्दाखेरि हामी सबै चाहिँ त्यो क्रान्ति झन्नै मरेर बाँचेकाहरू हो नि। हामी त कैयौँचोटि पुनर्जन्म भएको भने नि हुन्छ। त्यो चाहिँ कसैले जोगाएर यिनीहरूलाई चाहिँ गोली हान्नु हुँदैन भनेर जोगाए त होइन। अब हाम्रो टाउकोमा त इनामै घोषणा गरेका थियो होइन। उनीहरूले चाहिँ जसले टाउको लिएर आउँछ त्यही झोलामा चाहिँ पैसै हालेर दिन्छु भनेको थियो त्यहाँ त्यो बेला गृहमन्त्रीले भने। नेताहरूलाई चाहिँ बचाउने, अरूलाई नेताहरूको शहादत नभएको भन्ने पनि होइन नि। कैयौँ केन्द्रीय सदस्यहरूको त त्यहाँ चाहिँ शहादतै भयो नि। संजोगको कुरा हो त्यतिखेर। हो एउटा कुरा के हो भने क्रान्तिमा चाहिँ नेतृत्वलाई बचाउने कोसिस चाहिँ गरिन्छ, किनभने मुख्य नेतृत्व नै भइदिएन भने त क्रान्ति त अगाडि बढ्दैन। त्यसो भने नेतृत्वलाई सुरक्षित राख्नुपर्छ भन्ने नीति त हुन्छ, तर यसको अर्थ के भने सबै कसरी चाहिँ हाम्रै हातमा सबै कुरा त हुँदैन। त्यो बेलामा त शहीद हुन पनि सकिन्छ। प्रचण्डकै कुरा गर्नुहोस् न, जति बेलासम्म उनी सही नेतृत्व गरेका थिए उनलाई त टार्गेटै गरेको हो नि होइन। उनी बसेको घरमा चाहिँ हानेकै हो नि त। प्रचण्डले कहिलेदेखि बाटो बिराए अथवा कुन अवस्थाबाट कसरी उनले त्यो जनयुद्धको बाटोलाई मोडेर उनी हो? अब उनको चाहिँ के भयो भने पछिल्लो चरणमा गएर अब खास गरी यो 12 बुँदे सहमति हुनुभन्दा अगाडि चुनमाङ बैठकमा गएर चाहिँ यो
त्यसको आसपासमा उनीहरूले विचार बदलेको जस्तो देखिन्छ। चुनवाङ बैठकपछि चुनवाङ बैठकमा चाहिँ यो जुन लाइन आयो नि त्यो चुनवाङ बैठकमै पारित भएको लाइनको विकसित रूप हो यो अहिले जे भइरहेको छ। चुनवाङबाटै उनीहरूले त्यो सोझाएको थिए। हुन त उनीहरूले चुनवाङ पनि लागू गरेनन् पछि त होइन, किनभने चुनवाङमा के भनिएको छ भने अब यहाँ राजतन्त्र अन्त्य गरेपछि गणतन्त्र ल्याउने हो होइन। गणतन्त्र ल्याउनको निम्ति अरू पार्टीहरूसँग पनि हामीले संयुक्त मोर्चा कार्यगत एकता गर्नुपर्छ। बुर्जुवाहरूले चाहिँ बुर्जुवा गणतन्त्र ल्याउन खोज्छन्, हामी चाहिँ जनगणतन्त्र ल्याउँछौँ। त्यहीँ गएर हाम्रो चाहिँ मिल्दैन, त्यहाँ गएर हाम्रो चाहिँ अनि फेरि सङ्घर्ष हुन्छ भनिएको थियो। त्यो पनि लागू गरेनन् प्रचण्डले। उनले के गरे भने उनीहरूले बुर्जुवा गणतन्त्र उनीहरूले ल्याए, ऊ बुर्जुवा गणतन्त्रतिरै गए। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भने त्यही बुर्जुवा गणतन्त्र त हो नि। उनले जनगणतन्त्रको त बाटै छोड्यो। संसद भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो भन्ने माओवादी आज त्यही संसदीय प्रणालीमा त्यसैमा गएर चाहिँ अब अहिले चाहिँ यही हो चाहिँ हाम्रो आदर्श सरकारमा बसेको छ भनेर भन्न थाले छैन। हेर्नुहोस् त, त्यो उनीहरूलाई लाज पनि छैन त्यो भन्नलाई होइन। कि त त्यो सिद्धान्त बदलियो भन्नु पऱ्यो, हामीले गल्ती बोल्ने रहेछ भन्नु पऱ्यो, त्यो पनि छैन। फेरि भनेपछि जसका विरुद्ध चाहिँ हतियार उठाइयो त्यही पार्टीसँग गएर फेरि पार्टी एकता गएर ती विलय हुने, त्यही चाहिँ महान काम गरियो भन्दै हिँड्ने फेरि होइन। र जुन बाटो चाहिँ अख्तियार गरिएको थियो नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने, जनगणतन्त्र स्थापना गर्ने, त्यो बाटोलाई छाडेर लोकतान्त्रिक गणतन्त्रको बाटोमा गएर यही हो हामीले खोजेको भन्दै हिँड्ने यो यो जनतालाई धोका दिने कुराहरू हो। यो विश्वासघातको क्रान्तिप्रति अहिले फर्केर हेर्दा तपाईँलाई तत्कालीन माओवादीका नेता भनेर सम्बोधन गर्दा कस्तो लाग्छ? मलाई त के लाग्नु, स्वाभाविक हो। हामी त नेकपा माओवादीकै हो। किन हामीलाई जे हो हामी त्यो भन्दा हामीलाई राम्रै लाग्छ, गौरव लाग्छ। नेकपा माओवादी जुन बेला क्रान्ति गरेर हिँडेको थियो, 80% ग्रामीण इलाकामा जनसरकार बनाएर सञ्चालन गरेको थियो, त्यो माओवादीको एउटा नेता हुनु त गर्वको कुरा हो नि। हामीले किन त्यहाँ हीनता बोध किन हुने? हामीलाई त जसले विश्वासघात गर्यो त्यसलाई पो त्यस्तो लागेको होला। अहिले प्रचण्ड, बाबुराम लगायत वैद्य लगायत तपाईँका समकालीनहरूसँग कुरा हुन्छ कि हुँदैन? होइन, वैद्य कमरेड त हाम्रो पार्टीको नेतै हुनुहुन्छ होइन, हाम्रो पार्टीको महासचिवै उहाँ नै। डाक्टर भट्टराई र प्रचण्डसँग तपाईँहरूको संवाद हुन्छ कि हुँदैन? संवादको कुनै अर्थ छैन। संवाद भयो भने पनि अब राजनीतिक विषयमा संवाद हुने कुरै भएन। के राजनीति, उनीहरूसँग के राजनीति कुरा गर्ने? जति गर्नु पहिल्यै गरिहाल्यो नि। एउटै पार्टीमा हुँदा त भीषण सङ्घर्ष भएको नि। झन्डै 6 वर्षसम्म त लडेको हो नि त, त्यहाँबाट भित्री सङ्घर्ष गरेको। अनि त्यो सकिएर उनीहरू अर्को लाइनमा गइसके। अब प्रचण्ड चाहिँ त्यही एमालेमा विलय भइसके। जुन एमाले सत्तामा हुँदा हामीले हतियार उठाएका थियौँ, त्यो एमालेमा गएर विलय भए। तिनीसँग के राजनीति कुरा गर्ने? अब किनकि आफूसँग अब मार्क्सवादै ठिक छैन भनेर हिँडे, अब उनीसँग के बहस गर्ने? मार्क्सवादै ठिक छैन भनेर उहाँ हिँडिसक्नु भनिसकेपछि अब के बहस गर्ने त्यो होइन। किनकि सरलाई थाहा छ आफूसँग सँगै रहेको कुनै पनि निर्जीव वस्तु हो त्यसको त माया लाग्छ, त्यो त प्यारो लाग्छ भने तपाईँहरू त 10 वर्ष जनयुद्ध गर्नुभयो, सङ्घर्षको मैदानमा डट्नुभयो, खट्नुभयो, जिन्दगीको माया मारेर तपाईँहरू लड्नु भएको थियो क्रान्तिको नाममा, परिवर्तनको नाममा। प्रचण्ड, डाक्टर भट्टराईको तपाईँहरूलाई माया लाग्छ कि नै भन्दा त्यो गौण कुरा हो। क्रान्ति सम्झेर अथवा हामी एकीकृत थियौँ निर्जीव चिज जस्तो होइन नि त्यो। जुन चाहिँ सजीवहरू हुन् होइन, उनीहरू त एउटा वर्गको प्रतिनिधित्व गर्छन्, एउटा विचारको प्रतिनिधित्व गरेको हुन्छ नि त क्रान्तिमा। हिजो आमा छोरा श्रीमती नभनी लडेका जवान, कलम बोक्ने हातले उठाएको हतियार, आफ्नो जिन्दगीको पथलाई मारेर प्रचण्ड पथ अँगालेका थिए। आज उनै प्रचण्ड नेकपाको शीर्ष स्थानमा छन्। जनताको त्याग बलिदानलाई प्रचण्डले यति बेला स्मरण गरेका छन् कि छैनन्? होइन, त्यो स्मरण गरेको भएदेखि उनले यो बाटै रोज्दैन। उनले रोजेको बाटो यो किन? मैले त भने उनी शीर्ष स्थानमा बसिरहन चाहन्छन्। हो, त्यो चाहिँ उनी पावरको पछि छन्। क्रान्तिको एक ठाउँमा पुगिसकेपछि, निर्णायक ठाउँमा पुगेपछि हरेक नेताहरूको अगाडि दुईटा बाटोहरू हुन्छन्, दुईटा चोइस हुन्छ। उनलाई दिए नि त, प्रतिक्रियावादीले नदिएको हो र, 2 पल्ट प्रधानमन्त्री बनाइदिए। अर्बौं रुपियाँ चाहिँ ऊ छ भनेर अख्तियारमा चाहिँ मुद्दा चलेको छ भनेर उनीहरू नै भन्छन्, तर त्यो मुद्दा अगाडि बढाएको छैन। प्रचण्डलाई एक वाक्यमा भन्दाखेरि तपाईँ कस्तो व्यक्ति मान्नुहुन्छ? तपाईँ व्यक्तिगत रूपमा पनि बुझेको व्यक्ति हो, त्यसै गरी म सोध्दैछु। अब त्यस्तो त के भन्ने? अब प्रचण्ड तपाईँ कुन हिसाबले एउटा व्यक्तिलाई मूल्याङ्कन गर्ने हो?
एउटा विचारको हिसाबले मूल्याङ्कन गर्ने हो भने गलत बाटो विचार लिएर हिँडेका मान्छे हुन्। उनी कम्युनिस्ट सिद्धान्तको हिसाबले भने उनी कम्युनिस्ट सिद्धान्त उनले परित्याग गरेका हुन् हैन। क्रान्तिको हिसाबले भने क्रान्तिमा धोका दिएर हिँडेका हुन् हैन। उनको त त्यही प्रश्नै छ नि। त्यसो भए माओवादीको अस्तित्व सकिएको यति बेला होइन, माओवादीको अस्तित्व किन सकियो? जनताले माओवादीलाई त्यागेका हुन्। होइन, माओवादीको अस्तित्व किन सकिन्थ्यो? माओवादी त हामी पनि माओवादी हो नि। उनीहरूले छोडे भन्दैमा त्यो आन्दोलन रोकिएको छैन नि। तर जनताले त अब पत्याउने आधार त रहेन नि त सर। होइन, अब त्यस्तै हो। जनताले पनि सधैँभरि सही निर्णय हाल्दैन। जनताको बुझाइ पनि सबै ठाउँमा सही हुँदैन। सबै ठाउँमा तपाईँले अघि नै प्रश्न गर्नुभयो नि। त्यस कारण जनताले नबुझ्दासम्म उनीहरूले त्यो भन्छन्। भोलि गएर अहिले अब भन्न थालेका छन्। अब चाहिँ माओवादी सम्झिन थाले। फेरि पनि जनताले माओवादी सम्झिन थाले। अब विकल्प के छ लो भन्नुहोस् त। अब यो ओलीले त ओलीको विकल्प त सबैले खोज्न थालेका छन्। यसलाई हटाउनुपर्छ भनेर सबैले ओलीको ठाउँमा प्रचण्ड प्रधानमन्त्री हुनुपर्छ भनिएको छ। त्यो पनि होइन। अब मान्छे चाहिँ अब ओलीको ठाउँमा प्रचण्ड आएर पनि हुँदैन, माधव कुमार नेपाल आएर पनि हुँदैन। त्यसो भए ओलीले आफ्नो अनुकूलमा प्रचण्डलाई चलाइरहेका छन्। अनुकूलमा त के चलाउने? उनीहरूको बिचमा त जुन झगडा चलिरहेछ त्यो चाहिँ पानी बाराबारको स्थिति छ भएछ। त्यो त हामीले देखिरहेका छौँ। त्यतातिर हामी नजाउँ। अब त्यो फोहोरी खेल उनीहरू खेलिरहेका छन्। अब त्यो हामीलाई मतलबको कुरा भएन। अब त्यो तर अब सबै मान्छेले विकल्प खोज्न थाले नि। अब जनताले बुझेनन्, बुझ्न सकेन। अब अहिले चाहिँ होइन रहेछ त्यो भन्ने कुरा प्रश्न हो नि त। अब फेरि चाहिँ अब जनताले त्यो विकल्प ठिक रहेनछ, अब अर्को विकल्प खोज्नुपर्छ भन्न थालिसकेका छन् अहिले। जुन साथीहरूले जुन मान्छेहरूले हामीलाई भन्थे यो डबल नेकपा चाहिँ एकता हुँदाखेरि चाहिँ ल तपाईँहरू पनि जानुपर्छ भनेर हामीलाई नि घेरा हाल्न आयो नि मान्छेहरू। सबै कम्युनिस्टहरू एउटै पार्टीमा हुनुपर्छ र अनि त्यहाँबाट 10-20 वर्ष 30 वर्ष शासन चलाउन सकिन्छ, अनि यो समाजलाई परिवर्तन गर्न सकिन्छ। तपाईँहरू जस्तो चाहिँ पुरानो लिडरहरू बाहिर बसेर कहाँ हुन्छ हैन? त्यसैमा आउनुपर्छ भन्थे। तर अहिले ती मान्छे हामीलाई त्यसो भन्दैन। तपाईँहरूले त ठिक गर्नुभएको छ। तपाईँहरू पनि गइदिएको भए त सिद्धिने रहेछ। यो विकल्प कहीँ छ कि भनेर कल्पना गर्ने ठाउँ पनि हुन्थेन भन्छन् मान्छेहरू। त्यस कारण त्यो के हो भने जनताले पनि भ्रममा पर्छन्, भ्रममा पार्छन्। तर त्यो अस्थायी हो। त्यो त व्यवहारले पुष्टि गरिहाल्छ नि। अब ओलीले ल्याइदियो त समृद्धि, सुखी नै सुखी भयो त नेपाली जनता, उल्टो मात्रै भयो। त्यसको ठिक विपरीत भयो। परिणामले त त्यो देखायो नि। त्यस कारण जनता यो गलत रहेछ, हामी भ्रममा परेका छौँ भने जनताले अब बुझ्न थाल्यो। त्यस कारण अब मान्छेले विकल्प खोज्छन्। अब बल्ल वास्तविक माओवादीको खोजी अब हुन थाल्छ। त्यस कारण माओवादी कहिल्यै पनि सिद्धिँदैन। हेर्नु, त्यसो भए वर्तमान नेकपाबाट जनताले आश गर्न सक्दैनन्। अब होइन, सिद्धियो, फेलियर भइसक्यो। त्यो त फेलियर भइसक्यो। 3 वर्षमै सिद्धियो नि त। 5 वर्षको अवधि चलाउन सकेन। उसलाई 5 वर्षसम्म कसले रोक्थ्यो भन्नुहोस् त? 2/3 बहुमत ल्याएर गरेको थियो। जनताको पक्षमा हरेक निर्णय गर्न ऊ स्वतन्त्र थियो। प्रचण्डको राजनीतिक भविष्य ओलीको उत्तराधिकारीको रूपमा उनी आउलान्। 2-4 महिना फेरि प्रधानमन्त्री होला। त्यो के ठुलो कुरो भयो? 2 पल्ट भइसकेकै हो। उनी तेस्रो पल्ट होला नि। त्यसले त के उनको। अब यहाँहरूकै पूर्व सहयोद्धा विप्लव नेतृत्व यति बेला प्रतिबन्ध हुनुहुन्छ। अब कतिपयले यो कोणबाट पनि हेरिएको छ, देशलाई विखण्डन गर्नुपर्छ, विखण्डनकारी सिके रावतलाई मूलधारको राजनीतिमा ल्याएर विप्लवलाई प्रतिबन्ध गर्नु त यो त विद्रोह निम्ताउनु हो भनेर पनि त्यो कोणबाट हेरिन्छ नि सर। त्यो ठिकै हो नि। विप्लवलाई के भनेर विप्लवको पार्टीलाई प्रतिबन्ध लाउने? त्यो कुनै त्यसको जस्टिफिकेसनै हुँदैन। तर आतङ्ककारी शैली भयो, विप्लव नेतृत्वको क्रियाकलापहरू मान्छे मार्दै हिँड्ने भएर प्रतिबन्ध लागेको भनेर भन्यो नि त नेतृत्वले। होइन, त्यो गलत कुरा हो। उनीहरू आफै आत्तिएर अब चाहिँ फेरि युद्ध भड्किहाल्ने हो कि हाम्रा विरुद्ध पनि भनेर उनीहरू तर्सिएर त्यो गरेको। आफै चाहिँ डराएर आफूप्रति आफैलाई विश्वास नभएर उनीहरूले त्यो प्रतिबन्ध लगाउन्। त्यतिखेर नै हामीले भनेका थियौँ र अहिले पनि हामी भनिरहेका छौँ त्यो प्रतिबन्ध लगाउनु गलत थियो। तुरुन्त खारिज गर्यो त्यो प्रतिबन्ध। अब जहाँसम्म सिके रावत ऊ त विखण्डनवादी, घोषित विखण्डनवादी नै हो नि। उसले त तराईलाई नेपाल कहिले पनि भनेकै होइन। अब अहिले चाहिँ के हो त्यो थाहा छैन। तर जसले चाहिँ नेपालको तराईलाई नै नेपालै होइन, यो त बेग्लै हो, यसको इतिहासै बेग्लै छ, यसको संरचना नै बेग्लै भएको हो तराई भनेर जसले भन्थ्यो त्योसँग चाहिँ सम्झौता गर्ने,
होइन। जबकि विप्लवले त राष्ट्रको विरुद्ध र जनताको विरुद्धमा त के भनेको छ, प्रतिक्रियावादका विरुद्ध त झन्डा उठाउन त पाइहाल्यो। त्यसो भए नेत्र विक्रम चन्द विप्लवको नेतृत्वले के गर्न चाहन्छ, अथवा विद्रोह त सुरु हुने होइन भन्ने आशंका पैदा भइरहेको बेला? त्यो त अब उहाँहरूको चाहिँ अब नेपालमा किन उहाँ भूमिगत भएको अवस्था हो यति बेला? भूमिगत त हुनु पर्यो, पार्टी प्रतिबन्ध लगाइदिइहाल्यो, अब बाहिर भेट्यो भने पक्रिहाल्छ, त्यस कारण चाहिँ अब भूमिगत त जाने कुरा भइहाल्यो होइन। त्यो त उसले बाध्य गराइदिएको न हो। अब राज्यले चाहिँ यदि प्रतिबन्ध नलगाएको भएदेखि त उनीहरू त किन भूमिगत जान्थ्यो र? आवश्यकै थिएन। विप्लव त भाषण गरेर हिँडिरहनु भएको थियो त्यतिखेर अलि अगाडिसम्म। किनभने खुल्ला काम गर्न पाउन्जेल त कोही पनि भूमिगत जाँदैन नि। भूमिगत गएर त फाइदा त हुने होइन नि, जनताको बिचमा राजनीति लैजान त। किनकि प्रचण्डले चाहनुहुन्थ्यो भने भूमिगत उहाँलाई प्रतिबन्ध नगराउन पनि सक्ने अवस्था थिएन र सर? थियो नि। प्रचण्डले चाहेको भएदेखि त नगर्नु नि सक्थ्यो। किन प्रचण्ड आफ्नै सहयोद्धा विरुद्ध उत्रिनु भयो? त्यही त अघि मैले भने नि, उनले जब विचार छोडे, लाइन छोडे, सबै बेग्लै भइसक्यो उनको, उनी अर्कै भइसकेका छन्। अनि कहाँबाट अब आफ्नो सहयोद्धा भन्छन् उनले? क्रान्तिगर विचार छोडेपछि उहाँ प्रचण्ड रहनु भएन। विचार व्यवहार सबै छोडिसक्यो, त्यो त देखिसक्यो नि त। अब ठ्याक्कै अहिले वर्तमान अवस्थामा हेर्दा सर, सत्तारूढ नेकपाभित्र आन्तरिक द्वन्द्व चर्किरहेको छ। यो समीकरणलाई कतिपयले छिमेकीहरूको इन्ट्रेस्ट अनुसार नेकपालाई चलाइरहेको भनेर पनि भनिन्छ। यति बेला नेपालका छिमेकीहरू के चाहन्छन् नेपालको नेतृत्वप्रति? होइन, उनीहरू त यहाँ चाहिँ उनीहरूका पिट्ठुहरूलाई ल्याएर शासनमा राख्न चाहन्छ। उनीहरूको त त्यही नै हो भूमिका। त्यो पहिलेदेखि पनि त्यही थियो, अहिले पनि त्यही छ। र अहिलेको चाहिँ जुन सरकारमा उनीहरू हुन्, तिनीहरूलाई उनले आफ्नो पिट्ठु बनाएर आफ्नो अनुसार सञ्चालन गर्न चाहन्छन्। नेपाललाई आफ्नो हितमा प्रयोग गर्न चाहन्छन्। उनीहरूको त त्यही हो जहिले पनि। अब यहाँ उनीहरूको पक्षमा चाहिँ उपयोग हुने कि नहुने होइन, दलाल भएर चाहिँ विदेशी दलाल भएर त्यो दलालको भूमिका खेल्ने कि एउटा राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने भन्ने प्रश्न चाहिँ मुख्य प्रश्न हो नि नेपाल जस्तो देशको लागि। त्यसै हुनाले चाहिँ अब मुख्य कुरा चाहिँ यही हो। दक्षिणको शक्ति यति बेला नेकपासँग रुष्ट भएको हो सर? अब दुईटै कुराहरू आइरहेको छ। अब एकातिर अलिअलि रुष्ट पनि भयो जस्तो, फेरि फकाउँदै पनि गरे जस्तो भन्ने पनि आइरहेको छ। केपी शर्मा ओलीलाई भारत हटाउन चाहन्छ भनेर स्वयं केपी शर्मा ओलीले भन्नुभयो। केपी शर्मा ओलीले त के भन्छन्, के उहाँको कदमले कुरा हो। जुन भूभाग समेट्नु भयो नेपालको राजनीतिक नक्सामा, त्यस बखतदेखि नै भारत रुष्ट छ केपी ओलीसँग। होइन, त्यो त भन्छन्। अब भारतलाई त्यो राम्रो त लागेको छैन होइन। उनले दाबी गरेको भूभाग चाहिँ नेपालमा पारेको त उसलाई राम्रो त लागेको छैन। तर ओलीलाई उनले चाहिँ दुश्मनै ठान्ने चाहिँ भन्दा पनि अझ फेरि ओलीलाई फकाउँदैछ भन्ने कुरा पनि आइरहेको छ। त्यसकारण अस्तिसम्म चाहिँ अब भारतको पक्षमा उनले वकालतै गरेका थिए होइन। अब त्यही अयोध्याको जन्तीहरूलाई स्वागत गर्नको निम्ति यहाँ जनकपुर गएका थिए उनी। मोदीकै वेशभूषामा गएर उनले चाहिँ त्यहाँ जन्तीलाई स्वागत गरे। अब त्यही चाहिँ अयोध्या नेपालमा पर्छ भन्छन् अहिले। अब ओलीको कुरा छोडिदिनु होइन, उनले जुन बेला जता पनि ढल्किन्छन्। तर ओलीको दुईटा कदमलाई नेपाली जनताहरूले निकै नै सराहनीय गरे नि। राष्ट्रवादी कदम हो, ओली त राष्ट्रवादी राजनेता हुन् भनेर व्याख्या गरे नि त, भूगोल समेटिँदा र नागरिकता विधेयकको सवालमा। अब यो भूगोल समेट्ने विषयमा त्यो ओलीले आफैले गरे होइन, त्यो वास्तविकतै थाहा छैन। म तपाईँलाई कुरा गर्छु, त्योभन्दा 2 वर्ष अगाडि हामीले मेची महाकाली अभियानमा 2टा नक्सै लिएर हिँडेको थियौँ। हुन त त्यो प्रचारमा त्यति आएन। मेची महाकाली तपाईँहरू दौरान गर्नुभएको गएर हामीले चाहिँ 2टा नक्सा, यो चाहिँ सक्कली नक्सा हो, यो चुच्चो भएको नक्सा, यो बुचे नक्सा हो, यो चाहिँ भारतले हाम्रो यो मिच्या छ भनेर त हामीले मेची महाकाली अभियानै गरेका थियौँ 2 वर्ष अगाडि। निरन्तर हामीले यहाँ जुलुस गरेका थियौँ, प्रदर्शन गरेका थियौँ। जुलुसमा जाँदाखेरि हामीलाई नै लाठीचार्ज गरियो। हामी कस्टडीमा बसेका छौँ, यो नक्सा हाम्रो यही हुनुपर्छ भन्दाखेरि। त्यो आन्दोलन त त्योभन्दा अगाडि चलिरहेको थियो नि। त्यसको प्रेसर चाहिँ अहिलेको नेकपाभित्र पनि परेको थियो र उनीहरूका विभिन्न कमिटीहरूले यो नक्सा चाहिँ हाम्रो राख्नुपर्छ भनेर उनीहरूले पनि भनेको थियो। त्यहाँ पार्टीको कमिटीमै त्यो निर्णय पनि भएको थियो। त अलि हाम्रो दबाब पनि थियो, उनीहरूकै पार्टीभित्रको पनि चाहिँ त्यस्तो प्रकारको निर्णय थियो। अब चाहिँ यो नगर्ने हो भने अब झन् सकिँदैन भन्ने लागेपछि
अनि ओलीले त्यो निर्णय गरेका हुन्। निर्णय त गरे, त्यसलाई हामीले नराम्रो निर्णय गरे त भन्नु हुँदैन। फेरि हामी पूर्वाग्रही हुन्छौँ, त्यो राम्रो निर्णय गरे। त्यस सँगसँगै नागरिकता विधेयकमा पनि निकै नै ठुलो सुधार भयो। हो, अब नागरिकता विधेयक चाहिँ जसरी उनीहरूले भनेको थियो त्यो ढङ्गले पास भएको छैन होइन। तर अब के हुने हो भन्ने कुराको अझै पनि चाहिँ त्यहाँ दुविधा त छँदैछ। त्यसकारण चाहिँ के हो त भने ओलीले यो जुन नक्सा प्रकरणमा उनले आफ्नैले यो प्रक्रिया सुरु गरेका चाहिँ होइनन् होइन, तर चाहिँ जनदबावको अगाडि चाहिँ उनी झुके र जे काम गरे त्यो चाहिँ हामीले हाम्रै माग पुरा भयो भनौँ न। हामीले त्यही माग गरेका थियौँ, उनले त्यही निर्णय गरे। त्यसकारण त्यो चाहिँ स्वागत योग्य कुरा हो। हामीले त्यसमा पूर्वाग्रही हुनुपर्ने कुनै जरुरत छैन। त्यसो भए अहिले आउँदा यहाँसँग जोडिँदा देशभक्त गणतान्त्रिक मोर्चा के चाहन्छ यति बेला? अब हामी त त्यही हो, हाम्रो चाहिँ प्रष्ट रूपमा भन्दाखेरि हामीले जुन जनयुद्ध जुन विषयको लागि लडेका थियौँ त्यो नेपालमा हामी चाहिँ सङ्घीय जनगणतन्त्र ल्याउनको निम्ति लडेका थियौँ। अनि प्रचण्ड र बाबुरामले लोकतान्त्रिक गणतन्त्रमा उनीहरूले सम्झौता गरे र उनीहरूले त्यो प्रति धोका दिए। हामी फेरि नेपालमा जनगणतन्त्र ल्याउन चाहन्छौँ। त्यसका नामै त्यही हो। तपाईँले नाम मिलाउनु भयो भने त्यहाँ हाम्रो देशभक्त जनगणतान्त्रिक मोर्चा हो। धेरैले गणतान्त्रिक मोर्चा भन्छन्, देशभक्त जनगणतान्त्रिक मोर्चा। हामी जनगणतन्त्र ल्याउन चाहन्छौँ नेपालमा। गणतन्त्र ल्याउन चाहन्छौँ, हामी त्यही हो। त्यो आउँछ ढिलो चाँडो आउँछ। त्यो नेपाली जनताले आत्मसात गर्छन् होइन, आत्मसात अब त्यो त अहिले नै त अब कसरी भन्ने र त्यो त सङ्घर्षबाट आउने कुरा हो। जनताले बुझ्दै जान्छन्। कस्तो सङ्घर्ष गर्नुहुन्छ तपाईँहरू? शान्तिपूर्ण तरिकाले अगाडि आउनुहुन्छ अथवा विद्रोही तरिकाले आउनुहुन्छ? अब अहिले चाहिँ हाम्रो शान्तिपूर्ण नै हुन्छ, किन यो अधिकार जबसम्म हामीले उपभोग गर्न पाइराख्छौँ तबसम्म हामी अहिले भूमिगत गएर होइन त्यहाँतिर हामी जाँदैनौँ। र अहिलेसम्म जनतालाई बजाउने ल भन्नुहोस् न, हामीलाई त दुईवटा कुराहरू अहिले भएको छ। हामीले शान्तिपूर्ण आन्दोलन गर्दाखेरि पनि दुईवटा चिज प्राप्त गऱ्यौँ यो बिचमा। एउटा चाहिँ के भयो त भने यो नक्सा हामीले चाहिँ त्यो बोकेर हिँड्दाखेरि हामीलाई तपाईँहरूको बुद्धि किन नआएको, यो दुःख किन गर्नुहुन्छ, तपाईँले यो नक्सा यस्तो बनाएर बन्छ, तपाईँले भनेर बन्छ यो नक्सा हुने कुरा हो। यो सरकारले जारी गर्नुपर्ने नक्सालाई तपाईँले बनाएर हिँड्दै हुनुहुन्छ प्रचार गरेर भनेर भन्थे हामीलाई। त्यो नक्सा पारित भयो, हुँदो रहेछ नि त। त्यतिखेर त हुँदैन भन्ने लागेको थियो नि मान्छेहरू, तर हुँदो रहेछ। अर्को कुरो एमसिसी जुन चाहिँ सम्झौता थियो, त्यो एमसिसी सम्झौता चाहिँ यो सदनको टेबल मात्रै भएको भए पारित हुन्थ्यो। किनभने ओली चाहिँ पारित गर्ने पक्षमा थिए, ओलीका पक्षका चाहिँ नेकपाका मान्छेहरूले भोट हालिहाल्थे। नेपाली कङ्ग्रेस पारित गर्ने भनेर भनिराखेकै थियो, किनभने ढिलो गर्यो भने कृष्णबहादुर महराकै कारणले गर्दा। कृष्णबहादुर महरा त त्यो बेलाको कुरा हो। अहिले कृष्णबहादुर महराको पछिको कुरा। यसै पालिको सदनमा चाहिँ 16 गते पारित गर्नुपर्छ भनेर अमेरिकाले म्याद दिएको थियो, डेडलाइन दिएको थियो। तर 16 गते त्यो टेबल हुन सकेन र त्यो पारित भएको छैन। अब फेरि अमेरिका त कोसिस गर्दैछ अर्को सदनमा ल्याउने। त्यो अमेरिकाको कोसिस जारी रहन्छ। त्यसो भए नेपालका शीर्ष नेताहरू, कतिपय नेताहरू एमसिसीको पक्षमा हुनुहुन्छ भने कतिपय पक्षमा हुनुहुन्न, विपक्षमा हुनुहुन्छ। अब के हुन्छ? एमसिसी नेपालमा पारित नै हुने लक्षण हो? एमसिसी अब उनीहरूले सके भने त पारित गर्छन्, तर अहिले नै एमसिसी चाहिँ पारित भइहाल्ने त्यति सजिलो चाहिँ छैन। किनभने नेकपाभित्र पनि एउटा ठुलो सङ्ख्यामा एमसिसी पारित गर्नु हुँदैन भन्ने छन्। अब विरोधमा सडकमा उत्रिने ठुलो शक्ति छ, त्यसकारण उनीहरूले चाहिँ सजिलै यसलाई पारित अहिले नै गरिदिइहाल्छन् भन्ने चाहिँ त्यति सहज छ। त्यसो भए एमसिसी नेपालमा पारित हुनु भनेको नेपाललाई जोखिम निम्ताउनु हो? त्यो त एकदम फरकै पर्दैन। चाइना विरुद्ध गतिविधि निम्ताउनु हो? चाइना विरुद्ध मात्रै होइन, चाइनाको विरुद्ध गर्यो भनेर हामीले त्यो गरे होइन। त्यो त चाइनाको त चाइनाले फेस गर्छ, त्यो छोडिदिनुहोस्, हामीलाई किन त्यो जिम्मा लिनु पऱ्यो र? यहाँ उनले एमसिसी पारित गर्यो भने चाइनासँग लड्नको निम्ति नेपाललाई अखाडा बनाउने हो, नेपाललाई प्रयोगशाला बनाउँछ। हाम्रो चिन्ता त्यहाँनिर। चाइना अन्तसँग त्यो साउथ चाइना सीमा लडिरहेको छ, उ गरिरहेको छ, त्यो बेग्लै प्रसङ्ग हो। साउथ चाइना सीमा अमेरिका भिड्न नसकेर नेपालको बाटो रोजेको हो भनेर पनि भनिन्छ। होइन, त्यहाँ पनि उ गरिरहेकै छ, चारैतिरबाट घेरिरहेको छ, त्यहाँबाट पनि गरिरहेकै छ। र यहाँ चाहिँ उसलाई सबैभन्दा सजिलो यहाँ छ। साउथ चाइना सी भन्दा धेरै सजिलो छ यहाँ नेपाललाई अखाडा बनाएर। सामरिक रूपले महत्त्वपूर्ण, धेरै महत्त्वपूर्ण छ। एउटा हाइपोथेटिकल क्वेसन सोध्न चाहे सर, 20 वर्षपछिको नेपाल कस्तो देख्नुहुन्छ तपाईँ?
अब त्यो त अहिले भन्न सकिँदैन हेर्नुहोस्, किनभने अब त्यो त विश्व परिस्थिति होइन। जनयुद्धको परिकल्पना गरेर तपाईँहरू पछि आउँदा गणतन्त्र ल्याउनु भयो, 20 वर्षपछिको नेपाल तपाईँ कस्तो देख्नुहुन्छ? अब हामीले कल्पना गरेको त नेपालमा जनगणतन्त्र आउँछ, त्यसपछि नेपालमा वैज्ञानिक समाजवाद लागू हुन्छ भन्ने हाम्रो परिकल्पना हो। हाम्रो तर्फबाट त हाम्रो त्यो हो। तर अब हेर्दै जाउँ, किनभने अब त अरू हामी मात्रै छैनौँ, यो राजनीतिका खेलाडीहरू, राजनीतिक शक्तिहरू हामी मात्रै छैनौँ। हामीले जे जस्तो चितायो त्यस्तै भइहाल्ने त होइन। हिजोको जस्तो सहज पनि छैन भनेर भन्नुहुन्छ बारम्बार प्रचण्डले। त्यसकारण चाहिँ अब अन्तर्राष्ट्रिय रूपमा पनि यसका ठुल्ठुला विरोधी शक्तिहरू छन्, प्रतिक्रियावादी शक्तिहरू देशभित्रै पनि छन्। सजिलै उनले कसरी ल्याउन दिन्छन् र ल्याउन दिँदैनन्। तर हामीलाई लाग्ने इतिहासको चाहिँ वैज्ञानिक चाहिँ नियम के हो त भने अब जनगणतन्त्र आउँछ नेपालमा। तर पनि नेपालमा कुनै पनि अन्तर्राष्ट्रिय शक्तिको प्रभावमा कुनै पनि किसिमको परिवर्तन हुन सम्भव छैन भनेर भनिन्छ नि सर। होइन, प्रभावमा किन सम्भव छैन? अन्तर्राष्ट्रिय शक्तिको प्रभावमा त अहिलेसम्म त त्यही त भइरहेको। अन्तर्राष्ट्रिय शक्तिको प्रभावमा मात्र कुनै पनि परिवर्तन ल्याउन सकिन्छ, तर त्यो भएन भने सकिँदैन भन्ने होइन। त्यो चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूको अनुसार गर्दाखेरि त यो भयो। तिनीहरूले यो परिवर्तनमा दखल दिएर नै यस्तो भयो। परिवर्तनै भएन नि त वास्तवमा। परिवर्तन हुने बेला हुन्छ, उनीहरूले दबाब दिन्छन्, आफ्नो अनुकूल वातावरण सिर्जना गर्नुपर्छ। हो, त्यस हुनाले त्यसका विरुद्ध पनि लड्नुपर्छ। त्यसकारण नेपालको क्रान्ति भनेको देशभित्रकासँग लड्ने मात्रै होइन, बाहिरी शक्तिसँग पनि लड्नुपर्छ, दुइटैसँग लड्नुपर्छ। नेपाली भूगोल छिचोल्दा तत्कालीन समयमा जनयुद्धको समयमा देखेका नेपालीहरूको मुहार, नेपालीहरूको अनुहारमा देखिएको अवस्था र आजको अवस्था के देख्नुहुन्छ तपाईँ? अब त्यो त त्यतिखेर जनतामा कति ठुलो उत्साह थियो। अहिले जुन चाहिँ चेतना यति 2.5 वर्षमै चाहिँ ओली सरकार यति नाङ्गिनुको कारण के हो भने त्यही जनयुद्धको चेतना नै हो। राणाले 104 वर्ष शासन गर्दाखेरि जनताले बुझेन। त्यही 10 वर्ष 97 सालबाट बल्ल चाहिँ त्यहाँ आन्दोलन भयो 10 वर्ष। तर अहिले त ओलीले 2.5 वर्ष शासन गर्ने बित्तिकै जनताले बुझिसके अब यो ओली राष्ट्र र जनताको पक्षमा छैन भनेर। त्यो त जनयुद्धले सिकायो नि त। गाउँ गाउँमा गएर जनसरकारहरू हामीले निर्माण गऱ्यौँ, त्यहाँ राजनीतिक चेतना दियौँ, जनतामा चेतना त चाहिँ बढ्यो नि त। त्यो सबैले गर्दाखेरि चाहिँ के भयो त भने अब जनताले कुरो चाँडै बुझ्छन् र जनताको चेतनामा निर्भर गर्छ यो परिवर्तन चाहिँ हुने नहुने भन्ने कुरा। निर्णायक चाहिँ तत्त्व चाहिँ त्यही हो। त्यसो हुनाले हस् सर, कार्यक्रमको अन्तिम भागमा छौँ। तपाईँको छुटेको केही भनाइ छ? जाँदा जाँदै विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? ठिकै हो। अब यहाँ म के भन्न चाहन्छु भने अलिकति यहाँ नेपालमा अथवा बाहिर बस्ने नेपालीहरूमा थोरै भ्रम चाहिँ छ होइन, कि नेपालमा अब फेरि अर्को परिवर्तन हुन सक्दैन कि भन्ने खालको चाहिँ जुन छ उनीहरूमा एउटा ठुलो भ्रम चाहिँ यो ओली सरकारले सबै गरिदिन्थ्यो कि भन्ने थियो। अब त्यो चाहिँ भ्रम चाहिँ करिब टुट्दै गएको छ र अब नयाँ शक्तिले चाहिँ नेपालमा जनगणतन्त्र, सङ्घीय जनगणतन्त्र ल्याउन सक्दैन। अब हामीले चाहिँ केही पनि गर्न नसक्ने भयौँ, जतिपल्ट पनि हामी हार्ने मात्रै भयौँ भन्ने खालको छ। त्यो होइन, फेरि लडेर हामी फेरि पनि जित्न सक्छौँ। र अहिले चाहिँ सङ्घीय जनगणतन्त्र ल्याउनको निम्ति हामी जसरी अगाडि बढिरहेका छौँ, अब यसलाई हामी सबैले मिलेर सफल पारौँ, म यही आह्वान गर्छु। ठिक छ सर, विगतदेखि वर्तमानसम्म भएका विभिन्न घटना परिघटनाहरूको विचार गर्ने जमर्को गरेका थियौँ। तपाईँको विचार, तपाईँको समयको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।